ਦਾ ਕੋ ਬੋਲਨੀ ਥਿਓਰੀ ਕਿ ਮੈਂ ਸੁਣੀ ਸਮੇਂ ਬੋਲੇਗਾ ਤੇ ਅਬ ਯੋ ਸੱਤਾ ਸਮੀਕਰਨ ਕੇ ਕੁਰਾ ਮੇਨ ਕੁਰਾ ਜੈ ਜਸ ਬਾਰੇ ਨੀ ਖਾਸੀ ਨਿਰਣੈ ਦਿਨ ਸਕਿਨ ਅਬ ਯੋ ਅਲਮਲ ਅਲਮਲ ਕਤੀ ਦਿਨ ਗਰ ਬਸਨੀ ਹੋ ਅਜੈ ਕਤੀ ਯੋ ਪ੍ਰਤਿਨਿਧ ਸਭਾ ਕੋ ਪੁਨਰਸਥਾਪਨਾ ਭਈ ਸਕੇ ਪਛਾੜੀ वैकल्पिक सरकार निर्माण को संदर्भ में नेपाली कांग्रेसले आफ्नो निर्णय नगर्ने बेलासम्म कुनै पनि अरु दलका बारेमा यसले के पनि टिप्पणी गर्ने अधिकार राख्दैन थियो। त्यही भएर हामीले के भन्यौं भने हाम्रो भएको निर्णय हामी गरौँ, परिणाम सबै हामीले खोजेको जस्तो हुँदैन, हाम्रो निर्णय हामी गरौँ, हामीले हाम्रो निर्णय गर्यौँ। निर्णय गरेपछि के भनियो भने निर्णय मात्रै गर्यो उदासीन भयो। अस्ति शनिबार हामीले बैठक पनि राखेर बैठकमा बोलाएर बकैदासँग बैठकमा हाम्रो पार्टीको सभाध्यक्षतर्फबाट प्रस्ताव पनि राख्यौँ कि हामी प्रधानमन्त्री ओलीको विकल्पको सरकार बनाउने नेतृत्व गर्न चाहन्छौँ, हाम्रो प्रस्ताव यो छ भनेर। अब हामीले गर्न सक्ने यति मात्रै हो, माओवादी केन्द्रले पनि आफ्नो कुरा प्रष्टसँग राखिसकेको छ, हामी तयार छौँ भनेर। त्यसले मलाई के लाग्छ भने अब जनता समाजवादी पार्टीले यो धेरै घुमाउने कुरा गर्नु हुँदैन। तपाईँहरूलाई प्रधानमन्त्री ओलीलाई समर्थन गर्नु छ, सरकार बनाउनु छ, गर्नु जानुहोस्, निर्णय गर्नुहोस्। तपाईँहरूलाई विकल्प खोज्नु छ, आउनुहोस्। तपाईँहरूलाई होइन आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्छ भने राख्नुहोस् न त, हिम्मत गर्नुहोस्। त्यसैले यो ट्याउ ट्याउ म्याउ म्याउ गरेर धेरै अर्थ छैन। अब यो अब यो धेरै यो अस्तिसम्म भन्न मिल्थ्यो किनकि काङ्ग्रेसले भनेको छैन, माओवादीले गरेको छैन। अब के रे भने अब संसदमा जै जबसम्म छलफल सुरु हुँदैन तबसम्म नगर्ने भने यस्तो नक्कली कुरा गरेर के अर्थ छैन कि सिधै केपी ओली जिन्दाबाद हामी यहाँ समर्थन गर्छौँ भन्नुहोस् कि विकल्प खोज्छौँ भन्नुहोस् कि चुनावमा जाने भन्नुहोस्। तपाईँहरूले यो संसदलाई पनि जवाफ दिनुपर्छ, तपाईँहरू जहाँबाट निर्वाचित भएर आउनुभएको छ त्यहाँ पनि जवाफ दिनुपर्छ। तपाईँलाई लाग्छ काङ्ग्रेसले आफूले उठाएको मागहरू पुरै गर्न सक्दैन, त्यसैले हामी प्रधानमन्त्री ओलीलाई समर्थन गर्छौँ, माग पुरा गर्छौँ, गर्नुहोस्, जानुहोस्, तर गर्नुहोस्। यो होइन भने यसरी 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 सेवा गर्नु भयो, नाम जनता समाजवादी पार्टीको सेवा प्रधानमन्त्री ओलीको गर्ने होइन। यसरी त के हो भनेदेखि भने यो मैले कुनै नेताप्रतिको मेरो व्यक्तिगत दुराग्रह होइन, तर यो त सिधै नेपाल कम्युनिस्ट पार्टी एमालेको को यतिखेर प्रधानमन्त्रीको सेवा गरेको भइहाल्यो नि, बरु भनेरै गर्ने नि, किन लुकाएर गर्ने? त्यसैले अब जनता समाजवादी पार्टीले निर्णय नगर्ने बेलासम्म यस्तै रहन्छ, जबसम्म उसले निर्णय गर्दैन त्यो बेलासम्म हामीले चाहेर केही पनि हुँदैन। त्यो यो अब चाहिँ सम्पूर्ण रूपमा हलो अड्केको भनौँ, बल गएको भनौँ, जनता समाजवादी पार्टीको कोर्टमा छ। त्यो पार्टीको साथीहरूलाई मेरो आग्रह पनि हो, तपाईँहरूले यसलाई नअल्मलाउनुहोस्। यसले के भयो भने यसले सिङ्गो प्रक्रियामाथि, संसदमाथि, व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था आयो कि अङ्क गणितको हिसाबमा चाहिँ निरीह जस्तो देखियो कि अब तपाईँहरू चाहिँ हामी स्वाभाविक रूपमा हाम्रो गणितले हामीलाई पुग्दै पुग्दैन, तर कम्ती जस्तो अस्तिसम्म के हुन्थ्यो भने हामीहरूले पार्टीको निर्णय पनि नगरेको भए, हामीले अहिले पहल कदम पनि नलिएको भए, अहिले यी थाहा थियो हामीलाई, हामीले पहल कदम लिँदै गर्दा पनि जनता समाजवादी पार्टीको अवस्था यो रहन्छ भन्ने हाम्रो अनुमान थियो, तर हामीले भन्नै पाउँदैन थियो किनकि हामीतिर औँला तर्साउने तेर्साउने अवस्था हुन्थ्यो। अब निर्णय गर्ने पालो उहाँहरूको, उहाँले निर्णय गरिसकेपछि अगाडि बढ्नु, हाम्रो त एकदम प्रष्ट कुरा। अब हाम्रो दलभित्र पनि कतिपय साथीहरूले कहिलेकाहीँ यो अङ्कगणितको कुरा गर्नुहुन्छ, प्रयास गर्ने नगर्ने कुरा हुन्छ, यो पनि एकदमै म चाहिँ अराजनैतिक कुरा हो भनेर भन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक हो, प्रतिगमन हो भनेर आन्दोलनमा जाने, अनि यो संसद पुनर्स्थापना हुने, अनि पुनर्स्थापित संसदबाट उनलाई हटाउने प्रयास पनि नगर्ने, प्रयास गर्दा गर्दै हटाउन सकिएन भने, कोसिस गरेको सकिएन भने जनतामा जाने हो, प्रयास पनि चुनावमा जाने जाने हो, चुनावमै मङ्सिरमा जाउँला बैशाखमा जाउँला, चुनावमा जाने नजाने ठुलो कुरा होइन। ठुलो कुरा आफूले गरेको राजनीतिक निर्णयप्रतिको इमान्दारिता छ कि छैन। हिजो आफूले गरेको निर्णय हो नि त, प्रतिगमन भयो, असंवैधानिक कदम भयो भन्ने, त्योप्रति बेइमानी गर्नु हुँदैन। त्योप्रतिको इमान्दारिता भनेको प्रधानमन्त्रीलाई हटाउने कुरामा हृदयबाट लाग्नुपर्छ, सकिएन भने जे आउँछ त्यसको सामना। अब अर्को विषय चाहिँ थापाज्यू, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारतमा हुनुहुन्छ, एउटा धार्मिक यात्रामा हुनुहुन्छ, उहाँले महाकुम्भ मेलामा गङ्गा स्नान पनि गर्नुभयो, शाही स्नान भनिएको छ। त्यतिखेर उहाँलाई रथारोहण गरियो, हेलिकप्टरबाट पृष्ठपुष्टि गरियो, त्यसपछि आएर उहाँको नेपाल कि नरेश जय जय भनेर जय जयकार पनि गरियो। त्यो एउटा धार्मिक यात्रा मात्रै हो कि त्यसले के राजनीतिक सङ्केत पनि गरिरहेको छ? मलाई यस्तो लाग्छ, पूर्व राजाको पनि आफ्नो अधिकार छ, नागरिक हिसाबले पनि अधिकार छ, पूर्व राजा भन्ने पनि आफैमा एउटा, हामी पूर्व प्रधानमन्त्री भने जस्तै एउटा आफैमा एउटा हामीले भनि नै रहेको छौँ, सम्बोधन गरिरहेका छौँ होइन। त्यसैले भारत जाने ओर्ने त्यहाँ गर्ने भारतको विभिन्न सङ्घ संस्थाबाट वा विभिन्न निकायबाट गर्ने कुराहरूको सन्दर्भमा म चाहिँ टिप्पणी गर्दिनँ। मलाई के लाग्छ, हामी कहिलेकाहीँ जुन आशंकाहरू गर्छौँ, अब हामीले देशको व्यवस्था आफ्नो जसरी चलाउनु पर्ने हो जिम्मा लिएकोले सही ढङ्गले चलाउन सकेनौँ भनेदेखि पनि हामी जोसँग डराउनुपर्छ। हामी त्यो बेलामा छरछिमेकीसँग डराउनुपर्छ, पूर्व राजासँग डराउनुपर्छ, सबैसँग डराउनुपर्छ, आफ्नो घर आँगन ठिक राख्यो भने हामी कोहीसँग डराउनु पर्छ। हस् धन्यवाद, हस् थ्याङ्क यू।
Thank you.